हेलो साथीहरु, दर्शन नमस्ते अनि स्वागत छ हजुरहरुलाई मेरो न्यू भिडियोमा। अनि आज हामी चाहिँ बेलुका सानो मिनी ब्लग हजुरको सामु स्टार्ट गरिरहेको छु साथीहरु। अनि हामी चाहिँ नुहाउन जान लाग्यो क्या, घरमा पानी आएन अनि त्यही भएर यस्तै हो, गाउँ घरमा थाहा छ नि। त्यही भएर हजुरलाई यहाँ काली गण्डकी देखाउनको लागि मैले भिडियो बनाएको साथीहरु। ल हेर्नुस् काली गण्डकी। अनि यता चाहिँ यो के अरे के भन्छ, यो पक्की पुल बन्दैछ के। अनि तनहुँ र पाल्पाको जोडिएर पक्की पुल बन्दैछ साथीहरु। त्यही हो, हाम्रोतिर यस्तो छ, भिड छ यस्तो भिडमा हामी चाहिँ नुहाउन जाने हो साथीहरु। उता चाहिँ तिपिरिङ छ, पारी चाहिँ तनहुँ पुट्टा रोक्यो यो पारी चाहिँ। अनि हामी चाहिँ नुहाउन जान लाग्यो साथीहरु। आजलाई चाहिँ मेरो भिडियो यति नै हो, फेरि धेरै होइन, छोटो मिठो भिडियो बनाउँदै हजुरको सामु। अनि ल हजुर पनि मेरो भिडियोमा आयो भनिदिनु ल साथीहरु। ल हेर्नु त काली गण्डकी यस्तो ल बग्दै हजुरको सामु 2-3 मिनटको भिडियो मात्रै बनाउँदै हामी चाहिँ मेरो भाइ बुहारी अनि अनि म भएर यसो पोको पारेर नुहाउन जान लाग्यो। यस्तो पोको पारेर कपडा पोको पारेर क्या यसरी नुहाउन जान लाग्यो हामी। ओ त साखरती खोला, ओ त्यहाँनिर थोरै पुल देखेछ, त्यहाँनिर आमा ठुलो पानी आउँदा, बर्खाको पानी आउँदा त यत्रो ठुल्ठुलो के घर जत्रो ढुङ्गा पनि माथिबाट ल्याउँछ क्या। यो पुलमा छैन आउँछ, यो पुलको माथिसम्म आउँछ अरे पानी। ल साथीहरु पहिला चाहिँ खै पुल त देखेन के अरे, अब थिएन हामी हुँदाखेरि सानो झलुङ्गे पुल थियो। अनि हामी चाहिँ कहिले तनहुँ जानु पर्दाखेरि के पानी चाहिँ पुट्टा जानु पर्दाखेरि यो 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 नदीमा टर्न मर्नै थियो बर्खाको बेलामा। त्यो बेला चाहिँ म चाहिँ 3टा डडममा पनि बसेर पनि म पारी तरेछु क्या। त्यसरी नै तरेको दिन चाहिँ कुनै दिन चाहिँ त्यही हो। ल हेर्नु फुलहरू कस्तो राम्रो देखिन्छ नि यसरी। यो सब तनहुँ हो, यो पारिपट्टि चाहिँ तनहुँ हो, यता यो पुट्टाहरू के, यो पुट्टा कहाँ टिरी आउँछ भनेको ए उतै हो। उता डमरा डेढगाउँ भनेको यतातिर हो। हामी चाहिँ यता सेउली बजार। अनि अब मैले हजुरहरूलाई मेरो नुहाउने धारासम्म देखाउने छु। अनि त्यहाँभन्दा फेरि देखाउँदिनँ, फेरि अझै हेर्न पाउँछु कि। अनि आश गर्ने होइन फेरि क्या चाहिँ। अनि साथीहरू छोटो म बेलुका नुहाउन जान लागेको बेलामा मात्रै भिडियो बनाएको क्या, किनभने घरमा पानी आएन, नुहाउनु आएको धेरै दिन भइसकेको थियो। त्यही भएर साला के अरे मर्स्याङ दिबगेर के अरे के भने गीत अरे, यो गीत गाउँ त एउटा मर्स्याङ दिबगेर कुनै के गीत पनि जान्दैन हो म त। अरू गीत गायो भने नेपाली अरू के दोहोरीहरू पनि अलिअलि आउँछ, यस्तो यस्तो गीतहरू टाइप आउन नि मलाई पनि। कहाँ टाढै हो क्या धारा। तर त्यहाँ लितिपिरिङ जान्थ्यौँ कि हाम्रो बजार पहिला त्यहाँ चाहिँ एकादशी मेला त्यहाँ लाग्थ्यो। अहिले त लाग्दैन होला होइन, लाग्छ नानी, लाग्छ अझै नि। उहाँ जान्थ्यौँ हामी चाहिँ लितिपिरिङ बजार। त्यही हो साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई हाम्रो गाउँ भन्नु त। मैले जन्मेको थलो त मैले हिजो देखाइसकेँ हजुरहरूलाई होइन, तर आज चाहिँ फेरि छुट्टै हो, फेरि सानो छोटो मिठो भिडियो हजुरहरूलाई देखाएको साथीहरू। कस्तो लाग्यो। अनि हामी नुहाउने धारा चाहिँ यहाँ हो, यस्तो भिडमा आएर नुहाउनु लाग्यो हामी चाहिँ। यहाँ यस्तो छ खुट्टा परेर जाने राख्ने। ल साम्पो अनि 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 साथीहरू हाम्रो कपडा यहाँ राख्यौँ हामीले, यो लुङ्गी लगाएर नुहाउने अहिले। अनि त्यसपछि यतातिर यस्तो परेछ मारेर यतातिर ढाडतिर हाल्दै पनि नधुने कपडा चाहिँ धुने हो र। उता आएछु चाहिँ धुने हुन्थ्यो होला हौ। ए भरे जग ल्याएन हौ, धारा छ जग भयो नि त नुहाउनुलाई फेरि। ल यही धारामा नुहाउने साथीहरू हामी चाहिँ। म चाहिँ अब यही धारामा नुहाउन आएको साथीहरू। घर पानी आएन, यस्तो धारा देख्नु भयो, यही धारामा नुहाउनु लाग्छ। ल अनि
यो धाराको नाम चाहिँ तिरतिर धारा है साथीहरू। पहिलेदेखि चर्चित नाम थियो यो तिरतिर धारा भने सबैले बुझ्छ चिन्छ के। यो चाहिँ तिरतिर धारा हो। ल बाई बाई। ल साथीहरू हामी चाहिँ नुहाएर फर्क्यौँ। बल्ल फ्रेस भयो नुहाएपछि त। ल हामी नुहाएर फर्किँदा त रात परिसक्यो। पछाडि हेर्दा झेलेमेले बत्ती पनि बालिसक्यो। ए यस बेला भयो। ए कस्तो थियो अहिले कस्तो भइसक्यो। ल साथीहरू आजलाई यति नै। भोलि भेटौँ ल। बाई बाई।